नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङको बागधाराको संरक्षण गर्नुपर्ने 36 नम्बर समष्टि सभासद पालदेन तामाङको माग। बसी बिहारको 220 औं प्रकरण विविध कार्यक्रमको साथ सम्पन्न। कवियत्री लीला जोशीको कविता संग्रह जीवन खेलको विविध कार्यक्रमको साथ गरियो विमोचन। खस भारतीय हितकारी सम्मेलन कालेबुङ आञ्चलिक समितिको नयाँ कार्यकारी समिति गठन। अनि बाल सुरक्षा अभियान ट्रस्टद्वारा मौसम स्टेसनको गरियो स्थापना। कालेबुङको जीवनरेखा मानिने बागधाराको संरक्षण गरिनुपर्ने माग उठिरहेको समय 36 नम्बर समष्टिका सभासद पालदेन तामाङले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। पत्रकार सम्मेलन मार्फत उनले यो धाराले सहरको धेरै मानिसहरूको पानीको आवश्यकता पूरा गरिरहेको हुनाले यसलाई सुरक्षित राख्नुपर्ने बताएका छन्। उक्त धाराको संरक्षणको निम्ति सबै अघि आउनुपर्ने बताएका छन्। बागधारा चाहिँ हाम्रो एउटा 101 वर्ष पुगेको पुरानो धारा हो। बागधाराले गर्दा कालिम्पोङलाई चिन्ने पनि गर्छ अलिकति यसले गर्दाखेरि। अन्त मलाई अस्ति त्यहाँको युथहरू पनि आएको थियो, मलाई गुनासो त्यहाँको यस्तो यहाँ यो बनिँदैछ भन्दै थियो। अन्त मैले भनिदिएको छु उनीहरूलाई, क्लियरली भनिदिएको छु, हाम्रो 36 नम्बर समष्टिबाट चाहिँ तपाईँहरूको साथमा छ। हामी सबै इन्टायर हाम्रो सबै 36 नम्बर समष्टि चाहिँ तपाईँको साथमा छौँ। अनि हामी त्यहाँ कसैको 3-4 जनाको त्यो इन्ट्रेस्टले गर्दा यत्रो इन्टायर हाम्रो आधी कालिम्पोङले त्यहाँबाट पानी पिउने गर्छ, यत्रो मान्छेलाई मार्ग दिन चाहँदैनौँ। अन्त 2-3 जनाको इन्ट्रेस्टले गर्दाखेरि त्यस्तो हुन्छ भने हामी लिगली पनि जानेछौँ है, यसलाई रोक्नेछौँ हामी। अन्त बागधाराको मान्छेहरूले नसोचे पनि हुन्छ, उनीहरू मात्रै भनेर हामी इन्टायर कालिम्पोङ हामी उनीहरूको साथमा खडा हुन्छौँ। अन्त हामी 36 नम्बर त हुन्छै हुन्छौँ, हामी अरूलाई पनि रिक्वेस्ट गरेर हामी खडा हुन्छौँ उनीहरूको साथमा। बसिबियालोको 220 औं प्रकरणको अवसरमा कवियत्री लीला जोशीको पहिलो कृति कविता संग्रह जीवन खेलको विविध कार्यक्रमको साथ गोर्खा दुःख निवारक सम्मेलन भवनमा विमोचन गरिएको छ। कार्यक्रममा सिके प्रधान, डाक्टर पुरुषोत्तम शर्मा, पद्मश्री काजी सिंह, सङ्गीतकार मधुसूदन लामा, वरिष्ठ कवि डाक्टर राजेन्द्र भण्डारी, डाक्टर हर्कबहादुर छेत्री, कुमार भूषाल, अनिता भूषाल, पिके प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा बाल आवाज परिवारको कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। यसरी नै अनिता भूषाल अनि लीला जोशीको खुबै रोचक नृत्य रहेको थियो। उक्त अवसरमा उपस्थित कविहरूले स्वरचित कविता प्रस्तुत गरेका थिए। अर्कोतिर कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर हर्कबहादुर छेत्रीले बसी ब्यालोले 220 औं प्रकरण पुरा गरेकोमा बधाई शुभकामना प्रदान गर्दै यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। अनि हामीले हाम्रो आँखा अगाडिको परिस्थितिलाई चाहिँ त्यो दृष्टिकोणलाई काममा लगाएर विश्लेषण गर्न सकियो र त्योबाट केही बताउन सकियो भने त्यो पनि एउटा योगदान हुन्छ। र त्यसले गर्दा त्योभन्दा धेर म केही भन्दिनँ, समय पनि धेरै बित्यो। आज बडा मजा लाग्यो। जित मास्के जुन यहाँ हुनुहुन्छ, उहाँको भर्खरै छोरा बितेको। यसरी नै पिएन सुविधिले कवियत्री लीला जोशीको जीवनी, व्यक्तित्व अनि लेखन कृति विषय वक्तव्य राखेका थिए। पत्रकार अरुण रसालीले सञ्चालन गरेको कार्यक्रममा लीला जोशीले धन्यवाद ज्ञापन गरेकी थिइन्। पहिलो कृति जीवन खेल कविता सङ्ग्रहको शताब्दी प्रकाशनद्वारा प्रकाशित सङ्ग्रहमा 31 कविता समावेश गरिएको छ। बसी ब्यालोको 221 संस्करणको निम्ति पनि घरपतित्वको छनौट गरिएको छ। खस भारतीय हितकारी सम्मेलन कालेबुङ आञ्चलिक समितिको नयाँ कार्यकारी समितिको चयन गरिएको छ।
खस भारतीय हितकारी सम्मेलन कालेबुङ आञ्चलिक समितिको नयाँ कार्यकारी समितिको गठन गरिएको छ। आञ्चलिक समिति अध्यक्ष जीपी न्यौपानेको अध्यक्षतामा सम्पन्न सभामा मूल सचिव टङ्कप्रसाद छेत्रीले सचिवको प्रतिवेदन पेश गरेका थिए। यसरी नै विभिन्न साङ्गठनिक संरचना संगठनले गरिरहेका कार्य अनि विविध विषय सल्लाहकार बलभद्र शर्माले सभामा वक्तव्य राखेका थिए। उक्त सभामा आञ्चलिक समिति अधीनस्थ 18 शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच सम्मेलनको संविधान अनुरूप नयाँ कार्यकारी समितिको चुनाव गरिएको छ। नयाँ कार्यकारी समितिमा आञ्चलिक समिति अध्यक्षको रूपमा रमल बुढाथोकी, मूल सचिवमा पुनः टङ्कप्रसाद छेत्रीलाई चयनित गरिएको छ। यसरी नै उपसभापतिमा भवन नेपाल, संगीता मिश्र रहेका छन् भने कोषाध्यक्षमा टिभी महत, सहसचिवमा केबी कटवाल, ध्रुव निरौला गरी जम्मा 21 कार्यकारी समिति चयन गरिएको छ। बाल सुरक्षा अभियान ट्रस्टद्वारा तोदेमा स्वचालित मौसम स्टेशन स्थापना गरिएको छ। बाल सुरक्षा अभियान ट्रस्टद्वारा सेन्ट जोसेफ कन्भेन्ट तोदे खासमलमा स्वचालित मौसम स्टेसनको स्थापना गरिएको छ। यो परियोजना अन्तर्गत जलवायु कार्य र बाल अधिकार विषयमा उक्त परियोजनाले काम गर्ने बताइएको छ। सेभ द हिल्सका विङ कमान्डर प्रफुल्ल राव, सिस्टर एन्जेलिनाले तोदेमा मौसम स्टेसनको उद्घाटन गरेका हुन्। कार्यक्रममा बाल क्लबका सदस्यहरू, बाल संरक्षण समितिका सदस्यहरू, अभिभावकहरू, शिक्षकहरू, सभासदका प्रतिनिधिहरू साथै अन्यको उपस्थिति रहेको थियो। उक्त स्टेसनको स्थापना गरिनुको मूल उद्देश्य जिल्ला अनि क्षेत्रीय स्तरमा वर्षाको डाटा फिडमा वैज्ञानिक डाटा आपूर्ति गर्नु, नक्सा मौसम ढाँचा परिवर्तन, जलवायुको प्रभाव, आपतकालीन प्रतिक्रिया आदिको विकास गर्नु रहेको छ। बालबालिकाहरूमा आफ्नो वरपरको प्रविधिको बारेमा बढ्दो रूपमा सचेत भइरहेका छन् र उनीहरूमा प्राप्त जानकारीलाई राम्रोसँग प्रतिक्रिया दिने प्रवृत्ति रहेको छ। धेरै वर्षदेखि यो तोदेमा पनि अब यो एउटा दुर्गम क्षेत्र नै हाम्रो जिल्लाको मानिन्छ र यहाँनिर धेरै असुविधाहरू छ। धेरै भल पहिरो, बाटोघाटोको समस्या र अरू अरू विभिन्न समस्याहरू पनि छ र बर्खातिर धेरै पानी पर्ने यो क्षेत्रको तर त्यो डेटाहरू नपाउने हुँदाखेरि चाहिँ हामीले बाल सुरक्षाको एउटा बाल सुरक्षाको इन्भाइरोमेन्ट, क्लाइमेट एक्सन अनि चाइल्ड राइट्सको एउटा सानो प्रोजेक्ट बमोजिम हामीले यो एउटा मिसिन डेभिस अल वेदर फोकस्ड गर्ने मिसिन तोदेमा लगाउन हामी सक्षम भएका छौँ यसपालि र आज हामी यो मिसिन यहाँ लगाएर सानो उद्घाटन गरेर हामी जाँदैछौँ। उक्त विषयमा विङ कमान्डर प्रफुल्ल रावले थप जानकारी दिएका छन्। तोदेको वेदर जुन चाहिँ वेदर इन्फर्मेसन तपाईँहरूले रियल टाइममा पाउनुहुन्छ। रियल टाइम भनेपछि अहिले हुँदै गरेको तपाईँहरूले एक दुई मिनट पछाडि नै तपाईँहरूले एउटा सानो एप डाउनलोड गर्नु पऱ्यो, त्यो एपमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यसको इम्पोर्टेन्स चाहिँ के हो भने चाहिँ प्रथम कुरो चाहिँ हाम्रो इस्टर्न यो होल हिमालयजमा डेटाको एकदमै कमी छ। डेटा भन्ने छँदै छैन। मान्छेलाई सोध्यो भने के भन्छ, पानी कति पऱ्यो भने पुरा पानी पऱ्यो भन्छ, पहिरो कहिले गयो भने अस्ति ठुलो पानीमा भन्छ। त्यस्तो पाराले भनेर हुँदैन। हामीलाई डेटा चाहिन्छ, साइन्टिफिक डेटा चाहिन्छ। कुनै पनि एउटा प्रोजेक्ट गर्नु पऱ्यो भने त्यसमा डेटा चाहिन्छ अनि यो अटोमेटिक वेदर स्टेसनले चाहिँ पुरा त्यो डेटा क्याप्चर गर्छ। तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। अनि एउटा ठुलो कुरो चाहिँ भाइहरूलाई म एकदमै धन्यवाद दिन्छु कि यो स्कुलमा इन्स्टल गर्नुभएको छ, नानीहरूले एकदमै यसबाट बेनिफिट पाउँछ। म एकदमै खुसी छु यो वेदर स्टेसन भरे बेलुकासम्म चालु भयो भने चाहिँ हाम्रो एरियामा कमसेकम 6 जस्तो अटोमेटिक वेदर स्टेसनहरू हुन्छ, जहाँबाट तपाईँहरूले इन्स्टेन्टली अहिले नै अहिले जुन चाहिँ हुँदैछ, जुन चाहिँ वेदरको बारेमा, पानी कति पर्दैछ, त्यो सबै तपाईँहरूले चाल पाउनुहुन्छ यो वेदर स्टेसनहरूबाट। कालेबुङको भौगोलिक वातावरण स्याउ खेतीको लागि उपयुक्त रहेको बताउँदै सेवास्टिन प्रधानले इच्छुक कृषकहरूले उनलाई सम्पर्क गरिदिने आह्वान गरेका छन्। अन्ना भेराइटी यो एक्चुली अमेरिकाको भेराइटी हो। त्यो अमेरिकाको भेराइटीलाई हिमाचलमा बनाइरिकन सब कुरो गरेर राम्रो भएको छ। अन्ना भेराइटी चाहिँ तपाईँको 1000 फिटदेखि लिएर 6000 फिटसम्म यो हुन्छ। त्यहाँनिर डोरसेट भेराइटी हुन्छ। डोरसेट भेराइटी भनेपछि चाहिँ पोलिनाइजेसन गर्ने, 100 एप्पलमा चाहिँ एउटा डोरसेट भेराइटी लाउनु भएको छ भने त्यसले पोलिनाइजेसन काम गर्छ।
त्यसले चाहिँ 10 केजी फल्नेमा 15 केजी फल्छ, 15 केजी फल्नेमा 20 केजी फल्छ। त्यहाँदेखि अर्को छ माइकल, यो माइकल पनि अमेरिकनै एप्पल हो, यो चाहिँ जुन चाहिँ हिमाचलमा ल्याएर प्रडक्सन गरिन्छ। त्यहाँदेखि गाला HM99 हरिम्यान 99 साइन्टिस्टले एउटा यस्तो एप्पल बनायो जुन चाहिँ 1000 फिटदेखि लिएर 7000-8000 पनि त्यो भेराइटीको एप्पल जहाँ लाउँदा पनि हुन्छ, गरममा पनि हुन्छ, ठन्डामा पनि हुन्छ। अब के हुँदैछ भने डिपार्टमेन्टली लिएर आएको हुन्छ, तर कुन भेराइटीको एप्पल भनेर यहाँको बाँड्नेलाई या डिस्ट्रिब्युट गर्नेलाई याद हुँदैन। अन्ना भेराइटीको एप्पल हो भने लेख र औल दुईमा हुने थियो, तर यहाँ के हुँदैछ बिजन बाँडिन्छ, लगेर रोप्यो लेखमा रोपिदियो, गरमको लेखमा रोप्यो, लेखको चाहिँ गरममा रोपिदियो। र गर्दाखेरि यहाँनिर एउटा कम्युनिकेसन ग्याप भएको छ। जति पनि तपाईँले हेर्नुहुँदैछ, ज जसले एप्पल रोपेको छ त्यो प्रुनिङ गर्नुपर्नेदेखि लिएर चाहिँ बिजनहरू यदि चाहेको खण्डमा शर्मा नर्सरीदेखि मेरोमा आउँछ, तपाईँलाई कुन टाइपको बिजन चाहिन्छ, 1 फुटको चाहिन्छ कि 2 फुटको चाहिन्छ कि 3 फुटको चाहिन्छ, जति छिटो फल्ने नेक्स्ट इयर फल्ने छ भने चाहिँ 250-300 हुन्छ, जो चाहिँ अनलाइनमा मगाउँदा 500 र एक एकवटा मगाउँदाखेरि 800 रुपियाँ पर्छ। यति सुविस्ता गरेको छौँ। र जतिजनाले एप्पल रोपेर प्रुनिङ गरेको छैन भने चाहिँ म सङ्कर्ष राखेको छ भने चाहिँ म आएर त्यसको प्रुनिङ पनि गरिदिन्छु। र जति पनि यस मिडियाबाट सुन्ने र देख्ने व्यक्तित्वले आफूले नरोपे पनि सेयर गरेर सम्पूर्ण फार्मर्स नट ओन्ली कालिम्पोङ, दार्जिलिङ, सिक्किम, वरपरका हाम्रा छरछिमेकी राज्यहरूमा पनि पुगोस् भनेर मेरो यो 2 शब्द। उक्त विषयमा कालेबुङको विभिन्न स्थानको निरीक्षण गर्न हिमाचल प्रदेशका शर्मा नर्सरीका प्रबन्धक देवप्रकाश शर्मा कालेबुङ आएका थिए। विभिन्न स्थानको निरीक्षण गरेपछि कालेबुङ स्याउ खेती हुने सही स्थान रहेको उनले बताएका छन्। और मैं यहाँ पे आया तो यहाँ के लोगों से जो मैंने जाना तो यहाँ का जो टेम्परेचर है वो 35 से कम रहता है, 35 तक हार्डली जाता है, अदरवाइज 30 या 35 के बीच में रहता है, और सर्दियों में यहाँ का 10 या 12 के बीच में रहता है, तो ऑलमोस्ट एक जैसा ही टेम्परेचर है, ऐसा ज़्यादा आप विभिन्नता इसमें नहीं पाएंगे। और सेकेंडली जो हमारा जो एरिया है बिलासपुर का खासकर, तो उसमें 70% वहाँ पे आपको पत्थर मिलेगा और 30% आपको मिट्टी मिलती है। तो यहाँ और इस चीज़ को अगर मैं देखूँगा तो मैं वहाँ पे एप्पल तैयार हो सकता है तो 100% यहाँ पे भी हो जाएगा। जैसा कि मैंने लास्ट ईयर यहाँ के जो प्लांटेशन किया है फार्मरों ने वो काफ़ी अच्छा मतलब हुआ है, मतलब 12-12 एक साल में फिट में बढ़ जाता है, तो उसकी आप अच्छी ग्रोथ है उस पौधे की जी। एप्पल का हमारे पास हजारों तरह का वैरायटी होता है। एक तो हमारा जो वैरायटी होता है वो होता है जहाँ स्नोफॉल होता है, स्नोफॉल जहाँ होता है वहाँ पे ठंड ज़्यादा बढ़ती है, तो कुछ वैरायटी हमारा ऐसा होता है उसको चिलिंग आवर ठंड के कितने घंटे चाहिए होते हैं, ये चीज़ें हमें ध्यान में रखनी चाहिए। जो हॉट कम्प्लीट एरिया का जो वैरायटी है और ठंड एरिया का वैरायटी है वो अलग अलग तरह का वैरायटी रहेगा। जो हॉट एरिया का जो वैरायटी है उसमें हमें चिलिंग आवर ठंड के जो घंटे चाहिए होते हैं और 150 से 300 के बीच में चाहिए होते हैं। इन वैरायटियों में आपकी आती है एन्ना, डोरसेट, माइकल और अभी ग्रेडम गाला जैसी वैरायटियाँ इसमें इंक्रीज हो गई है। और इसी के तहत हिमाचल के जो फार्मर है श्री हरिमन शर्मा जी, उन्होंने हरिमन 99 की एक रिसर्च किया हुआ है और 2000 में एक फ्रूट निकाला और काफ़ी सक्सेसफुल फ्रूट है और वो तो यहाँ पे तैयार हुआ है, उसकी भी काफ़ी ज़्यादा डिमांड रहती है, बट उसका उन्होंने पेटेंट करा के रखा हुआ है, तो उसकी सेल मतलब हर एक नर्सरी वाला नहीं करता है, उसके लिए तो आप सीधा हरिमन शर्मा से संपर्क कर सकते हैं। अदर दूसरी जो वैरायटियाँ हैं एन्ना, डोरसेट, माइकल जैसी जो वैरायटियाँ हैं उससे आप अन्य नर्सरी हैं जैसे हमारी नर्सरी है, कोई दूसरी नर्सरी है या शर्मा नर्सरी है या हमारे प्रधान जी हमारे से टाइप में रहते हैं, इनके पास हम पौधे भेजते हैं, तो इस तरह से हमें ले सकते हैं पौधे। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अनि समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।